नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेका अध्यक्षका ओली र वरिष्ठ नेता नेपाल पक्षबीच सामूहिक छलफल जारी। पार्टीको विवाद समाधानको उपाय खोजिँदै कार्यदल बनाउने तयारी। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा कोरोना रोकथाममा साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता। पुरानै मन्त्रीमण्डललाई निरन्तरता। जसपा तत्काल सरकारमा नजाने। नेपाली कांग्रेस माओवादी र जसपाको उपेन्द्र बाबुराम पक्षबीच गठबन्धनलाई निरन्तरता दिने सहमति। एमालेको खनाल नेपाल पक्षसँग फेरि पनि सहकार्य हुन सक्ने प्रचण्डको अपेक्षा। पछिल्लो 24 घण्टामा 8520 जनामा कोरोना संक्रमण। आज 203 जनाको मृत्यु। 6135 जना संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारका लागि देशैभर अक्सिजनको अभाव। सीसीएमसीबाट जिम्मेवारी खोज्दै अस्पताललाई अक्सिजन व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने निर्णय। इजरायल र प्यालेस्टाइनको सीमामा चर्किएको द्वन्द्व झनै बढ्दै। प्यालेस्टाइनतर्फ 27 जना बालबालिका सहित 100 भन्दा बढी र 7 जना इजरायलीको मृत्यु। र नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदै उपाधि जित्ने दुवै टिमको दाबी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच अहिले भेटवार्ता भइरहेको छ। केही बेर अघि सिंहदरबारमा ओली र नेपालले निकट नेताहरू सहितको भेटवार्ता सुरु गर्नुभएको हो। ओली र नेपाल बीच बिहिबार भएको एक्ला एक्लै वार्तामा पार्टीको विवाद समाधान गर्न कार्यदल बनाएर अगाडि बढ्ने सहमति भएको थियो, जसले गर्दा नेपाल समूहका सांसदहरूको राजीनामा रोकिएको थियो। पार्टी एकता जोगाउन एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने र 28 फागुन यता संस्थापन पक्षका निर्णय खारेज हुनुपर्ने नेपाल समूहको मुख्य शर्त छ। दुवै पक्षको शर्त र अडानका बीच सहमति खोज्ने प्रयास भइरहेको छ। आजको वार्तापछि सहमतिका लागि कार्यदल बनाउने बताइएको छ। हिजोको वार्तामा 2075 जेठ 2 कै वरिपरिको एमाले रहने गरी सहमति खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमति भएको थियो। त्यही सहमतिलाई कार्यान्वयन तहमा पुर्याउन आज छलफलमा जुटेका हुन्। ओलीसँगको वार्तामा नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त सहभागी छन्। ओलीतर्फबाट सुभाष नेम्माङ लगायतका नेताहरू सहभागी छन्। यस विषयमा थप जानकारी दिन संवाददाता प्रकाश जोशी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, एमालेको दुई पक्षबीचको वार्ता भइरहेको छ कि आज ठोस सहमति हुन सक्ला? हामी हाम्रा संवाददाता प्रकाश जोशीसँग प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच अहिले भेटवार्ता भइरहेको छ र यो भेटवार्तामा अहिले के भइरहेको छ यस विषयमा जानकारी दिन हाम्रा संवाददाता प्रकाश जोशी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। एमालेको दुई पक्ष बीचको वार्ता भइरहेको छ, आज केही ठोस सहमति हुन सक्ला प्रकाशजी? त्यो सम्भावना छ। त्यस्तो किसिमको सम्भावनालाई नकार्न सकिँदैन। हिजो जसरी माधव नेपाल र ओली बीचको भेटवार्ताबाट ओलीको जो बहिर्गमनको यात्रा थियो त्यो रोकिएको छ र त्यही आधारमा हामीले के बुझ्न सक्छौँ भनेपछि हिजो नै उहाँहरू बीच केही न केही भइसकेको छ र जुन हिजो एक किसिमको सहमति भयो भन्ने कुरा माधव नेपालले भन्नुभएको थियो, कार्यदल गठन गरेर पार्टीभित्रका विवादहरूलाई समाधान गर्ने भन्ने, ती पार्टीभित्रका जो विवाद समाधानको कुरा थियो त्यो विवाद समाधानको लागि आज कार्यदल बन्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। अब 2075 जेठ 2 कै वरिपरि फर्काउनु पर्ने एमालेलाई र गत फागुनदेखि यता जति पनि संस्थापन पक्षले निर्णयहरू गरेको छ त्यो चाहिँ खारेज हुनुपर्ने भनेर माधव नेपाल पक्षले माग राखिरहेको थियो र हिजोको वार्ताबाट अब त्यसमा केही सम्बोधन गर्ने अथवा वार्ता मार्फत त्यसलाई टुङ्ग्याउने भनेर पनि भनिएको थियो। आज यी सबै विषयमा प्याकेजकै रूपमा सहमति हुने केही सङ्केत मिलेको छ? के पाउनु भएको छ तपाईँ त्यहाँ रहेर?
जुन एमालेको माधव नेपाल समूहले अगाडिदेखि नै माग राखिरहेको थियो, हाम्रा मागहरू सम्बोधन भइसकेपछि मात्रै पार्टी गतिविधिमा संलग्न हुने भनेर, र खास गरी यहाँले जुन भन्नुभयो उहाँहरूका माग भनेको चाहिँ त्यो पार्टी एमाले ब्युतिसकेपछि त्यसलाई 2075 जेठ 2 कै अवस्थामा पुर्याउनु पर्ने भन्ने थियो। त्यो जेठ 2 को अवस्थामा पुर्याउनु त संस्थापन पक्ष त्यति सहमत होला जस्तो देखिँदैन। उहाँहरूको भनाइ चाहिँ पार्टी जेठ 2 भन्दा धेरै अगाडि गइसकेको छ, त्यो 75 सालको कुरा अहिले 78 साल भइसक्यो। त्यसमा त्यति अगाडि फर्कन नसकिए पनि त्यो भित्रका जो मेन कुराहरू छन् त्यसमा समझदारी गरेर जान सकिन्छ भन्ने किसिमको कुरा थियो। त्यही भएर हिजोको स्थायी कमिटी बैठकले 4 नेतामाथिको प्रतिबन्ध पनि फुकुवा गरेको थियो, निलम्बन फुकुवा गरेको थियो। त्यस्तै गरेर जो उहाँहरूको मुख्य माग छ पदाधिकारीहरूको पुनर्स्थापना गर्नुपर्छ, जसरी पदाधिकारीहरूलाई निलम्बन गरिएको छ, पदाधिकारी खारिज गरिएको छ, त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा छ। त्यस्तै किसिमले अर्को कुरा चाहिँ जो नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेर पूर्व माओवादीका नेताहरूलाई जो एमालेमा प्रवेश गरेका छन् तिनीहरूलाई जसरी प्रदेश इन्चार्जहरूको जिम्मेवारी दिने काम भएको छ, त्यसमा पनि उहाँहरूले त्यो इन्चार्जको जिम्मेवारी आफैले पाउनुपर्छ भन्ने किसिमको माग गरिराख्नु भएको छ। त्यसमा पनि संस्थापन पक्ष केही लचिलो हुने सम्भावना देखिन्छ। तर यी सबै मागहरू पूरा गर्नको लागि जुन हिजो माधव नेपालले भन्नुभएको थियो त्यही किसिमको एउटा कार्यदल बनाएर कार्यदल स्तरबाट नै सहमति खोज्ने तर्फ एमाले उन्मुख हुन्छ भनेर हामी बुझ्न सक्छौँ। हिजोको वार्ताले विभाजनको सङ्घारमा पुगेको एमालेलाई जोगाएको थियो। अब आजको यो वार्ताबाट नेकपा एमाले चाहिँ दीर्घकालसम्म एक भएर अगाडि बढ्ने वातावरण बन्छ भन्न सकिन्छ उसो भए? त्यो सम्भावना रहन्छ। हिजो जसरी विभाजनको मुखमा पुगेको र माधव नेपाल समूहले राजीनामा नै दिन्छ भनेर धेरैले आकलन गरिरहेको अवस्थामा माधव नेपाल समूहको राजीनामा नदिने कदमबाट ओली जसरी पुनः प्रधानमन्त्री हुन सफल भएका छन् र विपक्षी गठबन्धनको सत्ता हातमा लिने और नयाँ सरकार बनाउने जो इच्छा थियो, जस्तो किसिमको उहाँहरूले प्रयास गरिराख्नु भएको थियो, त्यो प्रयास असफल भएको छ। त्यसबाट हिजो नै धेरै कुरा उहाँहरूको बीचमा सकेको, दुई अध्यक्षको बीचमा जुन 3-4 घण्टा लामो छलफल चलेको थियो, 1-to-1 वार्ता भएको थियो, त्यसबाट नै धेरै कुरा भइसकेको र त्यसलाई मूर्त रूप दिन कार्यदल बनाएर कार्यदल स्तरमा सहमति खोजेर अब एमालेलाई एक किसिमले एकताबद्ध बनाएर र दुईटै पक्षलाई मिलाएर सहमतिको आधारमा चलाउने वातावरण आजको वार्ताबाट बन्छ भनेर हामी बुझ्न सक्छौँ। अब हिजोकै वार्ताबाट पनि नेताहरूले एमाले फुट्नबाट जोगियो, एमाले एक भएर अगाडि बढ्छ भनेर भन्दै आएका थिए। तर आज प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुका साथै मन्त्री परिषद समेत विस्तार गर्दा पुरानै मन्त्रीमण्डललाई उहाँले चाहिँ निरन्तरता दिनुभएको छ। यसबारे चाहिँ के भनेका छन् नेताहरूले? केही प्रतिक्रिया पाउनु भएको छ यस विषयमा? यसमा तत्काल खनाल नेपाल समूहले आफू मन्त्री परिषदमा सहभागी नहुने र पार्टीका कामहरूमा पनि अहिले तत्काललाई सहभागी नहुने भन्ने किसिमको कुरा गरेको छ। जुन हिजोको स्थायी कमिटी बैठकले 4 नेतामाथिको निलम्बन फुकुवा गरेर जसरी सहमतिको वातावरण तयार पारेको थियो, हाम्रो तर्फबाट पनि त्यही किसिमको वातावरणको लागि हिजो हामीले राजीनामा नदिएका हौँ भनेर भनेका छन्। हिजो माधव नेपालले नै पनि वार्ता सिद्धिएपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उहाँले खास गरी यो राजीनामा 3-4 दिनको लागि मात्रै टरेको, त्यसपछि के हुन्छ पछिल्ला वार्ताहरूबाट मात्रै त्यसको निचोड निकाल्न सकिने, त्यसबारे थप कुरा गर्न सकिने, थप भन्न सकिने भनेर भन्नुभएको थियो। धन्यवाद प्रकाशजी जानकारीको लागि, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश जोशी। एमालेका दुई पक्ष बीच अहिले वार्ता भइरहेको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुका साथै पदभार ग्रहण गर्नुभएको छ। साथै पुराना मन्त्रीहरूलाई निरन्तरता दिएर मन्त्री परिषद गठन गर्नुभएको छ। एक रिपोर्ट। युक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओलीले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। भावना नदी ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई बिहिबार साँझ 9 बजेभित्र नयाँ प्रधानमन्त्रीका लागि दाबी पेश गर्न समय दिएको थियो। तर तोकिएको समयभित्र बहुमतीय आधारमा प्रधानमन्त्रीको दाबी नपरेपछि राष्ट्रपतिले ठूलो दलको संसदीय दलको नेताको हैसियतले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिए लगतै उहाँले 21 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको हो। ओलीले यसअघि क्याबिनेटमा रहेका सबैलाई मन्त्री बनाउनु भएको हो। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्य मन्त्रीहरूले प्रधानमन्त्री समक्ष शपथ लिएका छन्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टुप्बहादुर रायमाझी, अर्थमन्त्री विष्णु पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, शहरी विकास मन्त्री प्रभु शाह, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्याल, खानेपानी मन्त्री मणि थापा, भौतिक योजना तथा पूर्वाधार मन्त्री बसन्त नेमवाङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ, युवा तथा खेलकुद मन्त्री दावा तामाङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाङफे, श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गौरीशंकर चौधरी, वन तथा वातावरण मन्त्री प्रेम आले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले पुनः शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, संवैधानिक अङ्गका प्रमुख लगायत सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै उहाँले राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालित हुन आग्रह गर्नुभयो। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन उहाँले सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले सबै दल नेता र कार्यकर्तालाई विकराल स्थितिमा संवेदनशील भएर विधि र कानूनको पालना गर्न आग्रह गर्नुभयो। उहाँले छिमेकी र मित्र राष्ट्रलाई महामारी नियन्त्रणमा सघाउन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार गठन गर्न नसक्नेहरूले मुलुकमा प्रतिगमन भएको आरोप लगाइरहेको पनि बताउनुभयो। ओलीले आफू संविधान र कानून अनुसार लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिरहेको स्पष्ट पार्नु भएको छ। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दलका नेताका हैसियतमा उहाँ प्रधानमन्त्रीमा पुनः नियुक्त हुनुभएको हो। त्यस्तै शुक्रबार नै उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत अन्य विभागीय मन्त्रीहरूले पनि सिंहदरबार पुगेर पद बहाली गरेका छन्। पदभार ग्रहण गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। चितल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि लैनचौरस्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। नेपालमा प्रधानमन्त्रीले शपथ लिएपछि शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने चलन छ। त्यस्तै शुक्रबार नै नियुक्त भएका मन्त्रीहरू पनि लैनचौरस्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। आज नवनियुक्त प्रधानमन्त्री सहित अन्य 24 जना मन्त्रीहरूले शपथ लिएका छन्। तर आजको शपथमा प्रधानमन्त्रीको शैलीलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीले शपथ
खाइरहँदा राष्ट्रपतिले प्रतिज्ञा भन्ने शब्द वाचन गर्न लगाउनु भएको थियो, तर प्रधानमन्त्रीले भने त्यो पर्दैन भन्ने जवाफ दिनुभएको थियो। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा शपथ लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीसँग गरेको व्यवहार असहज सुनियो। राष्ट्रपति भण्डारीले शपथको ढाँचा वाचन गर्दै ओलीलाई पद तथा गोपनीयताको वाचा गराउँदै हुनुहुन्थ्यो। त्यसै क्रममा भण्डारीले मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु भनेर ओलीलाई वाचन गर्न लगाउनुभयो। तर ओलीले मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वकसम्म मात्रै भन्नुभयो, प्रतिज्ञा गर्छु भन्ने उच्चारण गर्नु भएन। ओलीले शपथको वाक्य पूरा नभनेपछि राष्ट्रपति भण्डारीले प्रतिज्ञा गर्छु भन्न इसारा गर्दै दोहोर्याउनु भएको थियो, तर ओलीले त्यो पर्दैन भनेर टार्नुभयो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। नेपाली शब्दकोश अनुसार प्रतिज्ञाको अर्थ दृढ संकल्प हो। आखिर किन प्रधानमन्त्री ओलीले प्रतिज्ञा शब्द उच्चारण गर्न चाहनु भएन त? यसको विषयमा अहिले सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। ओलीले प्रतिज्ञा शब्द उच्चारण गर्न नचाहेपछि राष्ट्रपतिले हाँस्दै शपथका अन्य वाक्यहरू वाचन गर्न लगाउनु भएको थियो। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि यसरी राष्ट्रपतिको आग्रहलाई बेवास्ता गरेको दृश्य शोभनीय भने देखिएको थिएन। यता राज्य मन्त्रीहरूलाई शपथ गराउँदा भने ओलीले शपथको तय ढाँचा जस्ताको तस्तै पढ्नुभयो। ओलीले मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक काम गर्ने प्रतिज्ञा राज्य मन्त्रीहरूलाई चाहिँ गराउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री गेवालीले अन्तर्राष्ट्रिय नीतिलाई समयानुकूल अध्यावधिक गर्दै सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउन खोजेको बताउनु भएको हो। कोरोना महामारी कम हुने बित्तिकै बाह्य सम्पर्क बढ्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री गेवालीले सरकारको कामलाई सफल बनाउनका लागि सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो। राजदूत लगायतका नियुक्तिमा मन्त्रालयका कर्मचारीलाई पनि प्राथमिकतामा राख्ने उहाँले बताउनुभयो। सबैको मिसन टु मिसन भएन भने पनि या यसो आएर केही दिन बेला बिसाएर अनि तुरन्तै चाहिँ फेरि नीतिमा गइरहने यो खालको विगतदेखि नै केही कमीहरू रहेका छन्। त्यसलाई हामीले म्यानेज गर्नैपर्छ। एउटाबाट बलियो नभइकन चाहिँ हाम्रो मिसनहरू पनि बलियो हुँदैनन् र समग्र हाम्रो सेवा बलियो भएन, हाम्रो पर्फर्मेन्स बलियो भएन भने हाम्रो जागिर त सुरक्षित होला। जागिरबाट पाउने आकर्षणहरू त आफ्नो ठाउँमा होला नि, तर हामीले जे रिजल्ट दिन खोजिरहेका छौँ यो सेवा मार्फत हामीले जे परिणाम दिन खोजिरहेका छौँ त्यो परिणाम चाहिँ आउँदैन। उहाँले जलवायु परिवर्तनका विषयमा समेत अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै आवश्यक कार्यक्रम तर्जुमा गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गरेर नयाँ सरकार गठन गर्न नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले लामो कसरत गरे पनि सफल हुन सकेनन्। जसपाको महन्त राजेन्द्र समूहको साथ नमिल्दा र नेकपा एमालेको खनाल नेपाल समूहका सांसदहरूले राजीनामा नदिँदा नयाँ सत्ता गठबन्धन निर्माण हुन नसकेको हो। ओली सरकार विरुद्ध एकमत देखिएका कांग्रेस र माओवादी केन्द्र बीचको सहकार्यले आगामी दिनमा पनि निरन्तरता पाउला त? एक रिपोर्ट। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र बाबुराम पक्ष दीर्घकालीन रूपमा सहकार्य गर्न सहमत भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले संविधानको रक्षा र लोकतन्त्रका लागि दीर्घकालीन रूपमा सहकार्य गर्ने समझदारी बनाएको हो। सभापति देउवा सहित कांग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरू र
जसपाका अध्यक्ष यादव सहितका केही नेताहरू बैठकमा जुटेका थिए। विगतमा काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र बाबुराम पक्ष मिलेर प्रधानमन्त्री केपी ओलीको विकल्पमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई अघि सार्ने सहमति गरेका थिए। उनीहरूको सहमतिमा सुरुमा साथ दिएका एमालेका खनाल नेपाल पक्षले अन्तिममा साथ छोडेपछि विपक्षी गठबन्धनले बहुमत जुटाउन सकेको थिएन। सरकारी गठबन्धन बनाउन तयार भएका तीनै नेता अहिले विपक्षी गठबन्धनलाई निरन्तरता दिन तयार देखिएका हुन्। गठबन्धन कायम रहन्छ त भन्ने प्रश्नमा काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सम्भावना कायमै रहेको बताउनुभयो। हामी त एउटा इमान्दार पार्टी हो, हामीले बोलेपछि छिनछिनमा हामी परिवर्तन गर्दैनौँ, अडानमा परिवर्तन गर्दैनौँ। अब भोलि के हुन्छ भन्ने कुरो चाहिँ हामीबाट भन्दा पनि उहाँहरूमै फेरि निर्भर छ। आशा गरौँ उहाँहरू भनेको कुरामा अड्नुहुन्छ। जुन कुराहरू सार्वजनिक गर्नु भएको छ उहाँहरूले, ती कुराहरू चाहिँ खालि एउटा परिस्थिति प्रतिकूल हुँदा भनिने कुरा हुन् या साँच्चीकै उहाँहरूलाई लागिराखेको छ। नयाँ सरकार गठनमा सफल नभए पनि यति बेला संविधानलाई जोगाउन सङ्घर्ष भइरहेकाले काङ्ग्रेस र माओवादी केन्द्रबीच सहकार्यको निरन्तरता आवश्यक रहेको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाइ छ। विचारको हिसाबले अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि दुईटा धार देखिन्छ। एउटा धार भनेको संविधानलाई समाप्त गरेर जानुपर्छ भन्ने धार, दोस्रो धार भनेको अहिलेको संविधानलाई रक्षा गरेर जानुपर्छ भन्ने धार। हामी यो संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसो भएको हुनाले यो संविधानका पक्षधरहरूको बीचमा, यो संविधानलाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरूको बीचमा स्वाभाविक ढङ्गले चाहिँ सहकार्यहरू गर्दै जानुपर्ने स्थिति आउँछ। स्वाभाविक ढङ्गले मोर्चाबन्दी गर्दै जानुपर्ने स्थिति आउन सक्छ, किन एजेन्डाको आधारमा डोरिने कुरा हो। गत वर्षको पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली काङ्ग्रेससँगै तत्कालीन सत्तारूढ नेकपाको प्रचण्ड माधव समूहले पनि त्यसको विरोध गरेको थियो। सर्वोच्च अदालतको फैसलाबाट नेकपा विघटन भई बिउतिएको माओवादी केन्द्रले ओली सरकारलाई ढाल्न प्रयास थाल्यो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जसपा र एमालेको खनाल नेपाल समूहलाई पनि साथमा लिएर नयाँ सत्ता गठबन्धन निर्माणको प्रयास गरिरहे, तर त्यो प्रयास असफल भयो। वैशाख 27 गते प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत नपाएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवले आफूहरूले संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठबन्धन सरकार बनाउने भन्दै संयुक्त निवेदन दिएका थिए, तर उनीहरूले बहुमत जुटाउन सकेनन्। अन्ततः केपी ओली नै प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको पुनः प्रधानमन्त्री बन्नुभयो। विपक्षीहरूको अब अन्तिम प्रयास भनेको ओलीलाई विश्वासको मत लिनबाट असफल बनाउनु हो, तर ओलीलाई हटाउन चाहेको एमालेकै खनाल नेपाल समूह पनि पछि हटिसकेको छ। यस्तो अवस्थामा ओलीले विश्वासको मत पाउने लगभग निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका नेता माधव कुमार नेपालसँगको सहकार्य फेरि पनि हुन सक्ने बताउनु भएको छ। अहिले ओलीसँग नेपाल पक्षको वार्ता सुरु भए पनि सहमति नभएको खण्डमा नेपाल आफूहरूलाई नै साथ दिन सक्ने भएकाले अहिले नै धोका दिएको भन्न नमिल्ने दाहालको भनाइ छ। कोरोना विरुद्धको खोप लगाउन संसद भवन पुग्नुभएका दाहाल र नेपालबीच अनौपचारिक भेट भएको थियो। त्यसपछि प्रतिक्रिया दिँदै दाहालले संविधान र लोकतन्त्रका पक्षमा नेपाल सङ्घर्षमै रहेकाले अहिले नै धोका दिएको भन्न नमिल्ने उहाँले बताउनु भएको हो। संविधानको धारा 76(5) अनुसार सरकार बन्ने अवस्था आएमा नेता नेपाल पक्षको सहयोग रहन सक्ने दाहालको भनाइ छ। अब यो चुनौतीपूर्ण पनि छ, सम्भावनायुक्त पनि छ। हामी आफ्नो ढङ्गले अगाडि बढ्दैछौँ संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति। अब यो संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो सङ्घर्ष जारी रहन्छ। दाहालले अबको राजनीतिक कोर्स चुनौतीपूर्ण र सम्भावनायुक्त दुवै रहेको प्रतिक्रिया दिनुभएको छ। संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँग सङ्घर्ष जारी रहेको उहाँको भनाइ छ। प्रतिपक्षको हैसियतमा सरकारको गलत कामबारे खबरदारी गरिरहने दाहालले बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा एकै दिन 6135 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमण पश्चात निको हुने दर 74.5% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 20,998 पीसीआर र 530 एन्टिजेन परीक्षणमा 8,520 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 2,349 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,458 जना, भक्तपुरमा 335 जना र ललितपुरमा 556 जना कोरोना संक्रमित भेटिएका छन्। 2-3 दिन यता संक्रमितको संख्या केही कमी आएको छ। हिजो 20,244 जनाको परीक्षण हुँदा 8,960 जनालाई संक्रमण पुष्टि भएको थियो। बुधबार 20,786 जनाको पीसीआर परीक्षण भएकोमा 9,305 जनालाई पोजिटिभ देखिएको थियो। शुक्रबार भेटिएका संक्रमितसँगै कोरोना भाइरस संक्रमितको संख्या 4,39,658 पुगेको छ। तीमध्ये सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। शुक्रबारसम्म 98,869 जना होम आइसोलेसन र 8,467 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 1,334 जना आइसियु र 371 जना भेन्टिलेटरमा रहेका छन्। आज सरकारले 203 कोरोना संक्रमितको मृत्यु भएको पुष्टि गरेको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 4669 पुगेको छ। देशभरका क्वारेन्टिनमा 516 जना रहेका छन्। उपत्यकाका सरकारी तथा निजी अस्पताललाई अक्सिजन व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने भएको छ। यसअघि यो काम सीसीएमसीले गर्दै आएको थियो। अक्सिजनको अभाव सुरु भएपछि सीसीएमसीले अस्पतालहरूमा अक्सिजनको कोटा निर्धारण गरेपछि समस्या झन जटिल बनेको थियो। अब मन्त्रालयले नै व्यवस्थापन गर्ने भएपछि सहज हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। यति बेला अस्पतालहरूमा अक्सिजनको चरम अभाव भएको छ। काठमाडौँ उपत्यकामा रहेका निजी तथा सरकारी अस्पतालहरूले संक्रमितको उपचारमा अक्सिजनकै अभावकै कारण हात झिकिसकेको अवस्था छ। केही दिन अगाडि अक्सिजन व्यवस्थापनको जिम्मा सीसीएमसीलाई दिएसँगै अस्पतालहरूमा कति मात्रामा अक्सिजन उपलब्ध गराउने भनेर कोटा निर्धारण गरियो। तर अस्पतालहरूमा कोटा अनुसार बिरामीका लागि अक्सिजनको आवश्यकता बढी परेकै कारण अस्पतालले थान्न सकेन र अहिले अक्सिजनकै कारण स्थिति भयावह बन्दै गएको छ। अक्सिजन नपाएरै अस्पतालहरूमा धमाधम कोरोना संक्रमितले ज्यान गुमाइरहेका छन्। यदि संक्रमितहरूले समयमै उपचार पाउने हो भने संक्रमितहरूको बाँच्ने अवसर धेरै हुन सक्ने स्वयं कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सक बताउँछन्। सरकारले अक्सिजनको जोहो गर्न ढिलाइ गर्दा अनावाहक रूपमा नागरिकले ज्यान गुमाउनु परेको चिकित्सकको अनुभव छ। माग बढेको हिसाबले डिमान्ड बढेको हिसाबले सप्लाई पुर्याउन नसक्दाखेरि आएको यो परिस्थिति हो। अब यो सामान्य परिस्थितिमा हुन्थ्यो भने हामीसँग अक्सिजनको सप्लाई पर्याप्त थियो। यो असामान्य परिस्थिति भएको हुनाले सप्लाई र डिमान्डलाई म्याच गर्न परेको अप्ठ्यारो हो। यसै समस्या समाधानका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका सबै सरकारी तथा निजी अस्पताललाई अक्सिजन व्यवस्थापन गर्ने भएको छ। अक्सिजनको चरम अभाव भइरहेका बेला स्वास्थ्य मन्त्रालयले अक्सिजनको व्यवस्थापन गर्न लागेको हो। मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले शुक्रबारबाट आवश्यक अक्सिजन सिलिन्डरको आपूर्तिको व्यवस्था स्वास्थ्य मन्त्रालयले गर्ने निर्णय गरेको हो। अब मेडिकल अक्सिजनको प्रयोग र आवश्यकता सम्बन्धी मापदण्ड 2078 अनुसार स्वास्थ्य मन्त्रालयले व्यवस्थापन जिम्मा लिएको हो। यसअघि यो काम सीसीएमसीले गर्दै आएको थियो। अक्सिजनको अभाव सुरु भएपछि सीसीएमसीले अस्पतालहरूमा अक्सिजनको कोटा निर्धारण गरेको थियो। कोभिड-19 को उपचार गराइरहेका अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयले 24 घण्टा अक्सिजन आपूर्ति सहजीकरणका लागि मोबाइल हटलाइन नम्बर 98,513 10,581 र 98,513 10,584 को व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयले निकालेको सूचनामा उल्लेख गरिएको छ। साथै मन्त्रालयले सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्म सबै अक्सिजन उद्योगहरूलाई अस्पतालहरूमा साबिकै नियमित ढुवानी प्रक्रियाबाट मेडिकल अक्सिजन उपलब्ध गराउन तथा आकस्मिक व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अक्सिजन व्यवस्थापन गर्ने उच्च स्तरीय टोलीसँग समन्वयन गर्न
अनुरोध गरेको छ। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व रमजान अर्थात् ईद उल फित्र शुक्रबार मनाइएको छ। अरबी पात्र अनुसार हरेक वर्षको 9औं महिनामा 1 महिनासम्म रोजा अर्थात् व्रत बसेर 10औं महिनाको पहिलो दिन ईद उल फित्र मनाउने परम्परा छ। मुस्लिम धर्मग्रन्थ कुरान यही महिनामा लेखिएकाले व्रत बस्दा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ। दान दिनु, गरिबको सेवा गर्नु र जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। यो पर्वमा मुसलमानहरूले विशेष परिकार बिरयानी, पुलाउ, सेवई, मासुका विभिन्न प्रकार, फलफूल आदि खाने गर्दछन्। यस वर्ष कोरोना महामारीका कारण मुस्लिम धर्मावलम्बीहरूले घरमै ईद मनाए भने मस्जिदहरू खाली देखिएका थिए। सर्वोच्च अदालतले निषेधाज्ञाको समयमा पनि संवैधानिक व्याख्या, मौलिक हकसँग सम्बन्धित संवेदनशील विषय एवं सार्वजनिक सरोकारका विवाद सम्बन्धी रिट पनि सुनवाई गर्ने भएको छ। शुक्रबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले यसअघि महामारीको समयमा अदालतबाट हुने काम कारबाही र सेवा विस्तार गरेको हो। अब निषेधाज्ञाको समयमा पनि सर्वोच्च अदालतबाट नेपाल सरकार वादी भई चलेका थुनुवा मुद्दाको पुनरावेदन फिर्ता एवं प्रचलित कानुन बमोजिम मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दाको मिलापत्र सम्बन्धी काम कारबाही पनि हुने भएको छ। यसअघि वैशाख 14 गते बसेको पूर्ण बैठकले निषेधाज्ञाको समयमा बन्दी प्रत्यक्षीकरण रिट र कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिटमा मात्र सुनवाई गर्ने निर्णय गरेको थियो। गोदावरीमा निर्माण भएको गोदावरी सनराइज सम्मेलन केन्द्रको आज उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रको भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको हो। कुल 43 रोपनीमा निर्माण भइरहेको यस परियोजनाको 11 रोपनी भन्दा बढी क्षेत्रफलमा सभा हल, 3 रोपनीमा भित्री सडक, 13 रोपनीमा पार्किङ स्थल र 16 रोपनीमा खुला स्पेससँगै बगैँचा सहितको हरित क्षेत्र निर्माण भइरहेको छ। एक रिपोर्ट। नेपालकै सबैभन्दा ठूलो र एकै स्थानमा एकै समयमा 3000 जना अट्न सक्ने सिट क्षमताको ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रको भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको हो। केन्द्रको यसअघि भौतिक उपस्थितिमै उद्घाटन गर्ने भनिए पनि चौतर्फी आलोचना भएपछि भर्चुअल माध्यमबाट उद्घाटन गरिएको हो। कोरोना महामारीले विकराल रूप लिइरहेको अवस्थामा सयौंको भिड जम्मा गरेर उद्घाटन गर्नु जोखिम हुने आकलनपछि शहरी विकास मन्त्रालयले भर्चुअल माध्यमबाटै प्रधानमन्त्रीले उद्घाटन गर्ने बताएको थियो। उद्घाटनका लागि शुक्रबार बिहान 11 बजेको समय तोकिएको भए पनि प्रधानमन्त्रीको तेस्रो पटक शपथ लिएपछि मात्रै प्रधानमन्त्री ओलीले दिउँसो 4 बजे सम्मेलन केन्द्रको उद्घाटन गर्नुभएको थियो। समानान्तर कन्स्ट्रक्सनले निर्माण गरेको सम्मेलन केन्द्र बहुउपयोगी हुने प्रोजेक्ट म्यानेजर महेश भट्टले बताउनुभयो। यो चाहिँ अब यस्तो छ, हाम्रो नेपालमा 3000 सिट क्षमताको यो पहिलो हल। यो त अब धेरै मान्छे राखेर प्रोग्राम गर्नुपर्ने कुनै हलहरू थिएन र त्यही अनुसार चाहिँ अब भवन विभागले चाहिँ एउटा ठुलो सम्मेलन केही कार्यक्रमहरू गर्नु पर्यो भने चाहिँ एउटा अलि बहुउद्देश्य हल नभएको भएर यो हलको चाहिँ निर्माणको लागि चाहिँ हामीले ठेक्का पायौँ। त्यो अनुसार हामीले यो हल काम गरेछौँ। ठूलो क्षमता सहितको अन्तर्राष्ट्रिय स्तरको सभाहल नहुँदा सरकारले आयोजना गर्ने सभा सम्मेलनहरू राष्ट्रिय सभागृह लगायतका स्थानहरूमा गर्नुपर्ने बाध्यता रहँदै आएको छ। नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संघीय संसदका बैठकहरू सञ्चालन गर्दै आएकाले ठूलो क्षमताका सभाहलको अभाव खड्किँदै आएको छ। कुल 43 रोपनीमा निर्माण भइरहेको यस परियोजनाको 11 रोपनी भन्दा बढी क्षेत्रफलमा सभा हल, 3 रोपनीमा भित्री सडक, 13 रोपनीमा पार्किङ स्थल र 16 रोपनीमा खुला स्पेससँगै बगैँचा सहितको हरित क्षेत्र निर्माण भइरहेको छ। अबको केही दिनमै फिनिसिङ गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरिने परियोजनाका प्रोजेक्ट म्यानेजर महेश भट्टले बताउनुभयो। यो हाम्रो 3000 सिट क्षमताको सिटी हल यो बनाउनलाई हामीलाई टोटल डेढ वर्ष लाग्यो। 1.5 वर्षमा हाम्रो यो सुरुमा चाहिँ 5 महिनाको भनेर ठेक्का निकालेको थियो। हामीलाई 5 महिनामा सम्पन्न गर्ने भनेर भवन विभागले हामीलाई सम्झौता गरेको थियो। तर त्यो बिचमा कोभिड, त्यसपछि हाम्रो गोदावरीमा यो अब हामीले प्रोजेक्ट सुरु गर्दाखेरि रुखहरू सबै यो जङ्गलमा बिल्डिङ बनाएको हो। यो अब रुखहरू काट्दै 2-3 महिना लाग्यो। त्यसपछि कोभिडले गर्दा सबै गर्दाखेरि हामीले बिल्डिङ सम्पन्न गर्दा चाहिँ 1.5 वर्षमा हामीले बिल्डिङ सम्पन्न गऱ्यौँ। यस्तो छ, हाम्रो मेन हल सम्पूर्ण रेडी भइसकेको छ। बाहिरतिर रङरोगनको थोरै कामहरू बाँकी छ, त्यो पनि 5-7 दिनभित्र सबै कम्प्लिट हुन्छ। सरकारले 1.5 वर्ष अघि सुरु गरेको सभाहाल निर्माणका लागि 65 करोड रुपियाँमा केसी समानान्तर जेबीलाई ठेक्का दिएको थियो। काम सम्पन्न हुँदै गर्दा सम्मेलन केन्द्र कसले र कसरी सञ्चालन गर्ने भन्ने बारे भने अझै निष्कर्ष निस्कन सकेको छैन।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले सरकारको सम्पूर्ण सामर्थ्य कोरोना रोकथाम र न्यूनीकरणका साथै संक्रमितको प्रभावकारी उपचारमा लगाउने बताउनु भएको छ। शुक्रबार मन्त्री पदको शपथपछि सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री पौडेलले कोरोना महामारी विरुद्धको प्रयासलाई सघन र प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको हो। उहाँले संक्रमितको उपचारमा कुनै कमी हुन नदिन सरकार गम्भीर रूपमा लागेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री पौडेलले कोरोना महामारीबाट प्रभावित नेपालको अर्थतन्त्रलाई प्रभावकारी रूपमा अघि बढाउन आवश्यक रहेको भन्दै आगामी बजेट अर्थतन्त्रलाई गतिशील बनाउने गरी आउने जानकारी दिनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकार विस्थापित गर्न अनेक प्रकारको कसरत भएको भन्दै वैकल्पिक सरकार गठन गर्ने प्रयास असफल भएको बताउनुभयो। हाम्रो लडाइँलाई प्रभावकारी बनाउँछौँ, हामी त्यसमा केन्द्रित हुन्छौँ। हामीले अहिले खास गरिकन यो सङ्क्रमणको रोकथाम नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरू र सङ्क्रमितहरूको परीक्षण र उपचारका निम्ति गर्नुपर्ने प्रयासहरूलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउँछौँ। पहिलो कुरा यो छ। दोस्रो कुरो, हामी यो कोभिड महामारीले प्रभावित गरेको अर्थतन्त्रलाई नयाँ ढङ्गले गति दिनुपर्ने, एक कोभिडकै बिचमा पनि हाम्रा आर्थिक क्रियाकलापहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो आवश्यकता छ। हामीहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारीको अन्तिम चरणमा छौँ। उहाँले नेपालमा कम्युनिस्टलाई नै असफल बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनको सीमामा सोमबार रातिदेखि चर्किएको द्वन्द्व झन बढ्दै गइरहेको छ। इजरायली सेनालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले प्यालेस्टाइनी विद्रोही समूह हमासले अहिलेसम्म 1000 भन्दा बढी रकेट प्रहार गरेको जनाएको छ। प्यालेस्टाइनसँगको टकराव बढ्दै जाँदा इजरायलले गाजा स्थित सीमा क्षेत्रमा ठूलो संख्यामा सैन्य बल तैनात गरेको छ। सोमबारदेखि जारी संघर्षमा दुवै पक्षबाट हवाई आक्रमण भइरहेका बेला सीमामा इजरायलले सेना तैनात गरेको हो। सीमामा इजरायली सेनाले बख्तरबन्द गाडी र ठूलो मात्रामा हतियारहरू ल्याएको छ। सेनाले कम्तीमा पनि 7000 रिजर्भ सैनिकलाई सीमामा बोलाएको बताइएको छ। सोमबार रातिदेखि सुरु भएको दोहोरो आक्रमणमा पनि 100 भन्दा बढीको मृत्यु भएको छ। प्यालेस्टाइनतर्फ 27 जना बाल बालिका सहित 100 भन्दा बढी र 7 जना इजरायली आक्रमणमा मारिएका छन्। यसैबीच इजरायलकै विभिन्न ठाउँमा यहुदी र अरब समुदायबीच झडप भइरहेको छ। इजरायलका रक्षा मन्त्री बेनी ग्याजर्ट्स शान्ति स्थापनाका लागि सुरक्षा व्यवस्था चुस्त र कडा पार्न निर्देशन दिएको बताएको छ। अहिलेसम्म हिंसामा संलग्न 400 भन्दा बढीलाई पक्राउ गरिएको पनि बताइएको छ। गाजा र इजरायलमा सोमबारदेखि भड्किएको हिंसा सन् 2014 यताकै गम्भीर हो। यसको सुरुवाती पूर्वी जेरुसलममा गत शुक्रबार अल मस्का मस्जिद नजिक भएको झडपबाट सुरु भएको हो। त्यसको 3 दिनपछि सोमबारदेखि भने दुवै पक्षबाट रकेट र मिसाइल हमला भइरहेको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिगको उपाधि भिडन्त भोलि हुँदैछ। धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिमले कस्तो रणनीति बनाउँदैछन् त? एक रिपोर्ट। नेपालको पहिलो फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिग एनएसएलको उपाधिका लागि शनिबार धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको एक दिन अघि दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। यस अघिका दुई भिडन्तमा धनगढीले बाजी मार्दा फाइनलमा भने काठमाडौँले यस अघिको हारलाई बदला लिएर पहिलो संस्करणको च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। फाइनल आयोजित प्रिमियर्स कन्फरेन्समा धनगढी टिमका प्रशिक्षक तोपे फुजाले काठमाडौँ विरुद्धको खेलका लागि निकै उत्साहित भएको बताए। उनले आफ्नो टिमको आत्मविश्वास निकै राम्रो रहेको र फाइनलमा बाजी मार्नेमा विश्वस्त रहेको धारणा राखे।
यस्तै कप्तान किरण सिम्जुङले धनगढी टिम लयमा रहेको र तेस्रो पटक यो प्रतियोगितामा भेट हुन लागेको भन्दै खेल प्रतिस्पर्धात्मक हुने र अन्तिममा धनगढीले नै जित्ने दावी गरे। लिग चरण र क्वालिफायर्समा धनगढीले निकालेको नतिजा फाइनलमा पनि निकाल्नेमा विश्वस्त रहेको उनले बताए। Next one qualify well, so yeah, हाम्रो third time of facing हुँदैछ काठमाडौँ रेन्जर्ससँग हामी हाम्रो यात्रामा। त्यस्तै काठमाडौँ टिमका प्रशिक्षक बालगोपाल महर्जनले सुपर लिगको उपाधि काठमाडौँमै नै राख्ने गरेर खेल्ने बताए। उनले यो प्रतियोगिताको उपाधिका लागि काठमाडौँ निकै उत्साहित भएको धारणा राखे। कप्तान विकेश कुथुले फाइनलमा जित्ने हिसाबले खेल्ने धारणा राखे। सिचुएसन यो पेन्डेमिक कोभिड भएको अवस्थामा यो एउटा उदाहरणको रूपमा जसले काठमाडौँ आफ्नो घरमै सुरक्षित रहनु, घरमै बस्नु, गाडी बजारमा ट्राभल गर्नु भने जस्तै यसपालिको यो ट्रफी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्षका ओली र वरिष्ठ नेता नेपाल पक्षबीच सामूहिक छलफल जारी। पार्टीको विवाद समाधानको उपाय खोजिँदै कार्यदल बनाउने तयारी। नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा कोरोना रोकथाममा साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता। पुरानै मन्त्रीमण्डललाई निरन्तरता, जसपा तत्काल सरकारमा नजाने। नेपाली कांग्रेस माओवादी र जसपाको उपेन्द्र बाबुराम पक्षबीच गठबन्धनलाई निरन्तरता दिने सहमति। एमालेको खनाल नेपाल पक्षसँग फेरि पनि सहकार्य हुन सक्ने प्रचण्डको अपेक्षा। पछिल्लो 24 घण्टामा 8,520 जनामा कोरोना संक्रमण। आज 203 जनाको मृत्यु, 6,135 जना संक्रमण मुक्त। कोरोना संक्रमितको उपचारका लागि देशैभर अक्सिजनको अभाव। सीसीएमसीबाट जिम्मेवारी खोज्दै अस्पताललाई अक्सिजन व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने निर्णय। इजरायल र प्यालेस्टाइनको सीमामा चर्किएको द्वन्द्व झन बढ्दै। प्यालेस्टाइनतर्फ 27 जना बालबालिका सहित 100 भन्दा बढी र 7 जना इजरायलीको मृत्यु। र नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एफसी र काठमाडौँ रेन्जर्स बीच प्रतिस्पर्धा हुँदै उपाधि जित्ने दुवै टिमको दाबी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।